हिजोको दिन बिहान हाम्रो भूमि आएको सदस्य मोती लामाज्यूलाई मेयरज्यूले चाहिँ फोन गरेर चाहिँ कुरा सोध्नु भएको रहेछ. यो कामहरू भूमि आएको कामहरू कहिले कसरी अगाडि बढ्छ भन्ने कुरा सोध्नु भएको रहेछ. त्यो विषयमा चाहिँ मोतीजीले चाहिँ उहाँलाई स्पष्ट रूपमा चाहिँ यो सूचना अहिले जुन किसिमले चाहिँ यो निर्वाचन आयोगले रोकेको छ, आचार संहिता हिजोको दिनसम्म पनि थियो हामीलाई र आजको दिनबाट चाहिँ आचार संहिता जुन किसिमले चाहिँ हामीलाई लगाएको थियो त्यो बल्ल खुलेको अवस्था छ र केन्द्रको बैठक पनि भोलि भर्खर बस्दैछ र केन्द्रले एक किसिमले चाहिँ त्यो सूचना बाहिर निकाल्छ र त्यसको 35 दिने सूचना त्योमध्ये चाहिँ सूचना आएको त 2 दिन पुरानो सूचनालाई आधार मान्ने हो भने 2 दिन बितिसकेको अवस्था छ र अब सूचना निस्किँदाखेरि अब सायद 33 दिनको सूचना चाहिँ प्रकाशित हुन्छ. त्यो सूचना प्रकाशित भइसकेपछि बादमा बल्ल हामी लागत सङ्कलन लगायतका कामहरू गर्ने भन्ने किसिमले उहाँले जानकारी गराउनु भएको रहेछ. जानकारी गराउँदै गर्दाखेरि यसो भए त यो धेरै टाइम लाग्ने भयो भन्ने किसिमको चाहिँ मेयरज्यूले चाहिँ भनेको रहेछ उहाँलाई है. अब यो कुरा भइसकेपछि बादमा अब हामीलाई त यस किसिमले अगाडि बढ्छ भन्ने चाहिँ सोच त थिएन तर केही किसिमले त अब महानगरसहित नै हामी बैठक बस्छौँ भन्ने चाहिँ किसिमले चाहिँ हाम्रो छलफल चलिरहेको थियो. तर चल्दा चल्दै नै मतलब बिहानै त्यो पछि लगत्तै बिहान झन्नै मेयरज्यूसँग कुरा भएको 1-2 घन्टा पछि नै मतलब त्यो सुकुम्बासी बस्तीमा चाहिँ प्रहरीहरूको तैनाती होइन पत्रकारहरूको उपस्थितिले एक किसिमको त्रासको वातावरण चाहिँ त्यही बेला फैलिसकेको अवस्था थियो र हामीले कुरा गर्दै जाँदाखेरि पनि अब मतलब भनौँ न गृह मन्त्रालयमा जुन किसिमले हामीले त्यहाँको सत्यता थिए मतलब यथार्थपूर्वक जानकारीको लागि चाहिँ हामी उपस्थित भयौँ. त्यो उपस्थित हुँदाखेरि हामीलाई पाएको जानकारी चाहिँ महानगर पनि एकतर्फी ढङ्गले चाहिँ अगाडि बढेको भन्ने नै हामीले जानकारी पायौँ. यसमा चाहिँ लागत सङ्कलन गर्नेदेखि लिएर वास्तविक सुकुम्बासीको पहिचान गर्नेदेखि लिएर स्थानीय निकायबाट त्यो ती सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने शुद्ध पनि स्थानीय निकायले मतलब भनौँ हामी राष्ट्रिय भूमि आएको काठमाडौँ जिल्लाको एउटा आयुक्त हौँ तर त्यो आयोगले काम गर्नु अगाडि स्थानीय निकायले काम गर्नुपर्ने हुन्छ र त्यो स्थानीय निकायले नै एक किसिमले चाहिँ निर्णय गरेर हामीलाई चाहिँ दिनुपर्ने हुन्छ. किन भन्दाखेरि कुन ठाउँमा कसरी चाहिँ व्यवस्थापन गर्ने को को सकली सुकुम्बासी हो को नकली सुकुम्बासी जुन किसिमले अहिले कुरा आइरहेको छ हुङबासी भन्ने त्यो त लागत सङ्कलनपछि सबै किसिमले चाहिँ जानकारी लिइसकेपछि मात्र थाहा हुने कुरा हो. अब तर हाम्रो कन्सर्नको विषय कहाँ रह्यो भन्दाखेरि एकजना पनि सुकुम्बासी होइन जसले राज्यले बनाएको नीति अनुसार एकजना पनि वास्तविक सुकुम्बासी चाहिँ यो भूमि हुनु नपरोस् भन्ने हिसाबले नै अगाडि बढेका हौँ र हाम्रो जिम्मेवारी पनि त्यही थियो. तर कमसेकम यी लागत सङ्कलन लगायतका कुराहरू सकिएपछि होइन त्यो पछि चाहिँ त्यो उहाँले चाहिँ त्यस्तो कदम चालेको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ त्यही कुरा हो र अहिले चाहिँ यति नै भनौँ. अब अरू कुरा त के हो अब सम्झौतामा त सबै कुरा खुलाएको छ त्यो बाहेक पनि त्यो त्यसको बावजुद पनि उहाँले जुन एकतर्फी ढङ्गले चाहिँ अगाडि बढ्नुभयो त्यो चाहिँ अलिकति नमिल्दो कुरा अलिकति भन्ने कुरा चाहिँ हाम्रो बिचमा चाहिँ छलफलमा चाहिँ यही कुरा छ. अब आयोगको मुख्य जिम्मेवारी भनेको नै उनीहरूको लागत सङ्कलन चाहिँ स्थानीय निकायबाट महानगर हुँदै हामीले लिने हो. अब यो नभइसकेपछि बादमा त अब सम्भवतः वार्ता बाहेक चाहिँ अर्को कुनै विकल्प नै छैन. पहिला वार्ता बस्नु पऱ्यो, वार्ता बसी चाहिँ आवश्यक काम कारवाहीको लागि चाहिँ अगाडि बढ्ने नै हो र अन्तिम बिन्दु भने वार्ता नै हो. जुन एपार्टमेन्ट बनायो भन्ने चाहिँ कुरा छ त्यो एपार्टमेन्टको विषयमा पनि अब हिजो अस्ति भर्खर नै कुरा भएको रहेछ. यो बागमती सभ्यता र सुकुम्बासी मोर्चा बिच चाहिँ एउटा एक किसिमको छलफल चलेको रहेछ. त्यो छलफल चल्दै गर्दाखेरि ल ठिकै छ तत्कालै चाहिँ हटाउनु पर्ने भयो पनि हामी यो सुकुम्बासी मोर्चाले चाहिँ एउटा प्रस्ताव राखेको छ ठिकै छ हामीलाई एउटा विकल्प दिनुहोस् त्यो विकल्प हामी मान्न तयार छौँ भन्ने कुरा चाहिँ यो एक किसिमले चाहिँ विकल्प चाहिँ को कुरा आइसकेपछि बादमा त्यो इचङ्गुकमा जुन अपार्टमेन्ट बनिरहेको थियो त्यो अपार्टमेन्टमा सार्ने भन्ने चाहिँ कुरा भएको हुनाले चाहिँ त्यो मोर्चासहितको मोर्चाको त्यहाँको स्थानीय जुन किसिमले चाहिँ सुकुम्बासी भनेर भन् आइरहेका छौँ ती व्यक्तिहरूको सम्मेलन सहित त्यो एपार्टमेन्टमा चाहिँ गएर चाहिँ त्यो हेरेको रहेछ. तर हेर्दाखेरि चाहिँ त्यहाँ मतलब त्यहाँको स्थानीय पहिला जुन इचङ्गु भन्दै आइरहेका छौँ त्यो चाहिँ नागार्जुनको 1 नम्बर वडा पर्दो रहेछ. त्यहाँको वडाधीशज्यू स्थानीय निकाय प्रमुख त वडा नै हुँदो रहेछ स्थानीय निकाय. त्यहाँ स्थानीय वडाधीशज्यूले चाहिँ पहिला पनि यो सुकुम्बासीलाई बसोबास गर्नको लागि चाहिँ यहाँ ल्याएको थियो तर हामीले चाहिँ मतलब भनौँ न त्यो बहिष्कार या भनौँ हामीले स्वीकृति दिएनौँ. तर अहिले पनि हामीले चाहिँ त्यो सुकुम्बासीलाई यहाँ बसोबास गर्नको लागि स्वीकृति दिन सक्दैनौँ त्यही भएर चाहिँ यहाँ ल्याउने चाहिँ कुरै नगर्नु भनिसकेपछि बादमा त्यहाँ फर्केको रहेछ. फर्केर चाहिँ एउटा सहज ढङ्गले चाहिँ वातावरण मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ मतलब भनौँ न एकतर्फी रूपमा चाहिँ आएको भन्ने चाहिँ सुकुम्बासी मोर्चाको पनि यही विषय रह्यो. त्यहाँको 134 परिवार भन्ने चाहिँ कुरा आएको छ. अब वास्तविक तथ्याङ्क त मतलब हामीले लागत सङ्कलन गरिसकेपछि थाहा हुने कुरा हो.